लोकप्रिय कमेडी रियालिटी सो कमेडी क्लब विथ च्याम्पियन असारको अन्तिम साताबाट बन्द भयो। विशाल भण्डारी र उनको टिमले तयार पारेको यो सो बन्द भएसँगै यसको सिरिज प्रसारणमा आएको छ। की इन्टरटेनमेन्टले विशाल भण्डारी र उनको टिमलाई पाखा लगाउँदै सुरु गरेको सोमा यसपटक सभापतिको रूपमा राजाराम पौडेल रहेका छन्। कार्यक्रमको सञ्चालन भने यमन श्रेष्ठले गरेका छन्। उसो त यो सो एक्लै ल्याएको खण्डमा की इन्टरटेनमेन्ट विरुद्ध मुद्दा हाल्ने भनाई विशाल भण्डारीको कम्पनीको थियो, तर कीले पेलेरै भए पनि यो सोलाई अघि बढाएको छ। कार्यक्रमको पहिलो भागमा नायक राजेश समाल अतिथिको रूपमा पुगेका थिए, तर सुमन कार्की, कैलाश कार्की लगायतको कमेडी हेर्ने बानी परेका दर्शकहरूका लागि पहिलो सो नै निकै खल्लो देखियो। प्रतिक्रियामा दर्शकहरूले राजेश समाललाई देख्न पाउँदा अत्यन्तै खुसी लागेको बताएका छन्, तर सोको बारेमा भने चर्को आलोचना गरिरहेका छन्। विशाल भण्डारीको थर्ड आई प्रोडक्सनले अब कमेडी च्याम्पियन 3 सार्वजनिक गर्ने तयारी गरेको छ। यता की इन्टरटेनमेन्टले भने विशालसँगको सहकार्य तोड्दै उही नाममा 2.0 भर्जन थपेर सो त ल्यायो तर खल्लो। सोमा सहभागी अधिकांश कलाकार नयाँ छन्। प्रस्तुतिमा कुनै दम छैन। कमेडी कति बेला आउँछ सो हेर्दा पत्तो हुँदैन। दर्शकहरू कोही गतिलो कमेडी आउलान् र हाँस्नु पर्ला भनेर कुर्दा कुर्दै थाक्छन्, तर कमेडी सुनिँदैन। की इन्टरटेनमेन्टले अब यो सोलाई कसरी अघि बढाउँछ त्यो हेर्न बाँकी छ। यसअघि पनि मुन्द्रुको कमेडी क्लब सोमा की इन्टरटेनमेन्टले यस्तै खेल खेलेको थियो।